जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तवृन्दहरूमा श्री पुरुषोत्तम मासको 6औं अध्यायदेखि 10 अध्यायसम्मको कथा लिएर उपस्थित भएका छौँ। पुरुषोत्तम मासको महिमा महात्म्य लिएर उपस्थित भएका छौँ। अब हजुरहरूले यो खण्डमा 6औं अध्यायदेखि लिएर 10 अध्यायसम्मको संस्कृत भाषामा केही पाठका अंशहरू र कथालाई श्रवण गर्नुहुनेछ। जय जय श्रीमन्नारायण। जय श्री राधे। ओम श्री परमात्मने नमः। स्निग्धं मुग्धं मधुरमुरली माधुरी धीरनादै कारं कारं करुणविवशं गोकुलं व्याकुलत्वं श्यामं कामं व्रजजनमहो मोहनं मोहनांगं चित्ते नित्यं निवसतमहो वल्लभी वल्लभानां कृष्णातीरे कोकिला केलिकीरे गुंजापुंजे दिवपुष्पादिकुंजे कम्भोग्रीवौ क्षिप्तबाहू चलन्तौ श्रीराधा कृष्णौर्मङ्गलं मे भवेताम्। सजलदलजलनीलं दर्शितो दारशीलं करतलधृतशैलं वेणुवाद्ये रसालं ब्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीबालं नौमि गोपालबालं कदा वृन्दारण्ये विमलयमुना तीरपुलिने चरन्तं गोविन्दं हलधरसुधामादिसहितं अयि कृष्णस्वामी मधुरमुरली वादन विभो प्रसादेत्याक्रोशन् निमिषमिव नेष्यामि दिवसान्। श्रीयोगिराज रघुनाथ गुरोर्प्रशिष्यं श्रीमद्जनार्दन गुरोर्तमसीशरत्नम् वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवांछा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्रीहरि को महीना दिव्य मास श्री पुरुषोत्तम मास को महत्ता का संबंध में पुरुषोत्तम मास को विशिष्टता का संबंध में हामी भक्तहरुका माझमा चर्चा गरिरहेका छौं। हजुरहरूले पहिलो खण्डमा 1 अध्यायदेखि लिएर 5 अध्यायसम्मको सम्पूर्ण कथालाई श्रवण गरिसक्नु भएको छ। अब 6औं अध्यायका कथा हजुरहरूले यहाँ श्रवण गर्नुहुनेछ। श्री भगवान बद्रीविशालमा कपित्थ वनमा भगवान श्री बद्रीनारायण प्रभुका काखमा अलकनंदा नदीका तटमा भक्तिका आचार्य भक्तिका परम आचार्य श्री नारदजी महाराजले प्रश्न सोध्दै हुनुहुन्छ र भगवान श्री नरनारायण भगवानले उत्तर दिँदै हुनुहुन्छ। श्री नारदजी महाराज जो पनि भक्तिका आचार्य हुनुहुन्छ र भगवान नारायण स्वयं साक्षात जगदीश्वर परमात्मा श्री हरि हुनुहुन्छ। उहाँहरूकै संवाद सुन्दै हुनुहुन्छ हजुरहरूले जो बद्रीनाथमा भएको थियो। त्यसैगरी यही अर्को संवादको पनि चर्चा गरिएको छ। भगवान जगदीश्वर परमात्मा द्वारिकाधीश श्री कृष्ण र युधिष्ठिर जी महाराजका साइला भाइ अर्जुन जो साक्षात नरोत्तम थिए ती नरोत्तम अर्जुन र जगदीश्वर भगवान श्री द्वारिकानाथ प्रभुको संवाद पनि हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। त्यसैगरी अगाडि हजुरहरूले श्री सुतजी महाराज र सौनकादि 88 ऋषिहरूको संवादलाई पनि श्रवण गर्दै हुनुहुन्थ्यो। यस्तो प्रकृतिको संवादको यहाँ चर्चा गरिएको छ र यसरी यहाँ सम्पूर्ण रूपमा हजुरहरूले 5 अध्यायको सबै कथालाई श्रवण गरिसक्नु भएको छ। अब 6औं अध्यायको कथा यहाँ हजुरहरूले श्रवण गर्नुहुनेछ। श्री नारदजी महाराजले भगवान श्री नारायणलाई प्रश्न गर्दै हुनुहुन्छ। वैकुण्ठाधिपतिर्गत्वा गोलोका किञ्चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषसे नगः। भगवानलाई नारायणलाई सोध्दै हुनुहुन्छ। यसरी भगवान विष्णुले जगदीश्वर भगवान श्री विष्णु भए ठाउँ अधिक मास मलमास रुँदै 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 पुगे र रुँदै रुँदै मलमास भगवान विष्णु भए ठाउँ पुगेपछि भगवान विष्णुले ती मलमासलाई ढाडस बताउनु भयो। तिमीले चिन्ता नगर, प्रत्येक महीनाका अधिष्ठाता देवता भगवान नारायण विष्णु हुनुहुन्छ अनि साथसाथमा अधिष्ठात्री देवी पनि हुनुहुन्छ
तर मेरा चाहिँ अधिष्ठाता देवता पनि भएनन्, अधिष्ठात्री देवी पनि भएनन्। सबैले मलमास हो मलमास हो मलमास हो भन्छन्, कुनै शुभ कर्म गर्न हुँदैन भन्छन् भनेर रुँदै रुँदै मलमास भगवान विष्णु भए ठाउँ पुग्यो र भगवान विष्णुले त्यहाँबाट सिधै गोलोक लिएर जानुभयो भन्ने समयको कथा हजुरहरूले श्रवण गर्नुभएको थियो। अनि गोलोकमा यसरी जब लिएर जानुभयो अनि लिएर जाँदै गर्दाखेरि के भन्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ विष्णुर्गोलोकगमनः मदिमे मासेन संयुतः। भगवान विष्णुका साथ भगवान विष्णुले आफ्ना साथमा जगदीश्वर परमात्मा श्रीकृष्णको गोलोक नाम गरेको लोकमा त्यो मलमासलाई लिएर जानुभयो र मलमासलाई जब गोलोकमा लिएर जानुभयो यहाँ चर्चा गरिएको छ। अनि त्यहाँ चाहिँ गएर भगवान श्री कृष्णलाई गएर जगदीश्वर भगवान श्री गोलोकाधिपति गोलोक बिहारी श्री सरकारलाई गएर भगवान विष्णुले हात जोडेर भन्न थाल्नुभयो, वन्दे विष्णुं गुणातीतं गोविन्दम् एककमाक्षरम् अव्यक्तमव्यमव्यक्तं गोपवेशाविधायिनीम्। हे जगदीश्वर भगवान, तपाईलाई नमस्कार छ। विष्णु पनि तपाईँ नै हुनुहुन्छ, जगतमा व्याप्त पनि तपाईँ नै हुनुहुन्छ। सत्यगुण रजोगुण तमोगुणले रहित भएको गुणातीत पनि तपाईँ नै हुनुहुन्छ। गाम विन्द्यति इति गोविन्द, गाईको रक्षा गर्नेवाला अथवा इन्द्रियको रक्षा गर्नेवाला गोविन्द पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ एक पनि हुनुहुन्छ, अनेक पनि हुनुहुन्छ। एकम ईश्वरम भनेको एक ईश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँलाई कोटि कोटि नमस्कार छ। अव्यक्तमव्यवक्तं गोपवेश विधायिनम, अव्यक्त स्वरूप शब्दको वाणी भन्दा शब्द भन्दा पर भएको अशब्द पनि हजुर नै हुनुहुन्छ र शब्दै शब्दले युक्त भएको सारा पुराण वाङ्मयको प्रतिमूर्ति पनि हजुर नै हुनुहुन्छ। अनि गोपवेश विधायिनीम, हजुरलाई ब्रह्माले चाहिँ संसारलाई चाहिँ ब्रह्माले सृष्टि गरेको, संसारको वेशलाई सबै कुरालाई ब्रह्माले सृष्टि गरेको, तर जो गोप वेश हजुरले बनाउनु भएको छ त्यो ब्रह्माले सृष्टि गरेको होइन, आफैद्वारा विधान गरिएको हुनुहुन्छ। किशोर वय संस्थानाम गोपीकान्तम मनोहरम, हजुर किशोर स्वरूपलाई धारण गर्नेवाला हुनुहुन्छ। त्यसै गरी गोपी कान्त मनोहरम, गोपीलाई एकदमै परम रासद्वारा रासको सुख दिनेवाला, महाराजद्वारा नृत्य गराउनेवाला, कस्य सुखस्य अन्तः सकान्ता, चरम उत्कर्ष सुख दिनेवाला हजुर गोविन्द हजुर नै हुनुहुन्छ। हजुरलाई कोटि कोटि नमस्कार छ भनेर श्री विष्णु भगवानले भगवान कृष्णको स्तुति गर्दै हुनुहुन्छ। अनि अगाडि भन्दै हुनुहुन्छ, नवीन नीरदश्यामं कोटिकन्तर्पसुन्दरं वृन्दावनाभ्यस्तेरासं मण्डलं सनसंस्थितं। हे भगवान, हजुर नवीन स्वरूप हुनुहुन्छ, निरद भनेको अमृत स्वरूप हुनुहुन्छ, श्याम वर्णको हुनुहुन्छ। एक करोड कामदेव एकै ठाउँमा हुँदाखेरि जो सुन्दरता हुन्छ त्यो नै हजुरको श्री विग्रहको, हजुरको मुखमण्डलको दिव्य त्यस्तो मुखमण्डल छ, दिव्य सुन्दर छ हजुरको अनुहार, हजुरको बदन। हजुर वृन्दावन बिहारी हुनुहुन्छ, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर भगवान विष्णुले जगदीश्वर परमात्मा गोलोक बिहारी भगवानलाई यसरी संस्तुवन गर्दै हुनुहुन्छ। लसदपीतपट सौम्य त्रिभङ्ग ललिताकृतिम रासेश्वर वसा सम्राम रासोत्सव समुत्सकम। हे भगवान, हजुर लसत भनेको दिव्य हुनुहुन्छ, शोभायमान हुनुहुन्छ। सौम्य भनेको शान्त प्रकृतिको हजुरको शरीर छ, अशान्त प्रकृतिको हजुर हुनुहुन्छ। त्रिभङ्ग भनेको तीन ठाउँमा बाङ्गो परेको, एउटा खुट्टामा बाङ्गो भएको, अर्को कम्मरमा बाङ्गो भएको, अर्को मुखमा बाङ्गो भएको, तीन ठाउँ बाङ्गो पारेर हजुर बस्नु भएको छ। ललित भनेको मधुराधीश हुनुहुन्छ, मधुर आकृति भएको हुनुहुन्छ। रासेश्वर भनेको रास बिहारी सरकार हजुर नै हुनुहुन्छ। त्यसै गरी द्विभुज भनेको हे भगवान, भगवान अन्य सबै अवतारमा अन्य सबै लीलामा यदि ध्यान गर्न योग्य कुनै भगवानको स्वरूप छ भने केवल चार हात धारण गरेका भगवानको ध्यान गर्नु भनेर शास्त्रमा चर्चा गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। तर यदि भगवान कृष्णको चिन्तन यदि कसैले गर्दैछ भने बार बार भगवानको सम्बन्धमा श्रीमद् भागवत महापुराणमा पनि वर्णन आउँछ। नराकृति, नराकृति भनेको मान्छेकै आकृति भएको भगवान श्रीकृष्णको स्वरूप छ। द्विभुज भनेको चार हात भगवानले धारण गर्नुभएको छैन, कृष्ण लीलामा दुईटा हात मात्रै धारण गर्नुभएको छ। तिनै दुईटा हातै भएका पनि भगवान कृष्णको यदि ध्यान गरिएको हो भने त्यस्तो जीवको चाहिँ कल्याण हुन्छ भनेर चर्चा गर्दै हुनुहुन्छ। द्विभुज मुरली हस्त
पीतवास समच्युतम। भगवान श्री वृन्दावन बिहारी लाल कस्तो हुनुहुन्छ भने दिभुज भनेको दुईटा हातलाई धारण गर्ने भएको, दुईटा हात भएका, मुरली हस्त दाहिने हातमा मुरली धारण गरेका, पीतवास पहेँला टलटल टल्किने पीताम्बर कपडालाई धारण गरेका, अच्युतम न च्यवती स्वरूपात् इति अच्युतः। आफ्नो स्वरूपबाट कहिले विमुख नभएको, एउटै स्वरूपमा रहने अच्युत हुनुहुन्छ परमात्मा। हे यस्ता दिव्य भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर यसरी भगवान विष्णुले स्तुति गर्न थाल्नुभयो। र विष्णुद्वारा यसरी भगवानको स्तुति गरिसकेपछि अनि अगाडि यो जो विष्णु भगवानको भगवान विष्णुले भगवान कृष्णको स्तुति गर्नुभयो, यसको महत्ताका सम्बन्धमा भगवान नारायणले बद्रीनाथमा नारदजीलाई सुनाउँदै हुनुहुन्छ। हे नारदजी महाराज, इति विष्णुकृतं स्तोत्रम पंच प्रातपथा पठेद पापान्यस्त सम्यस्ति दुस्वप्न असतत फलप्रदः। जो यति भगवान विष्णुले गाएको यो स्तुति छ, यसलाई गोविन्द स्तुति भनिन्छ। हे नारदजी महाराज, यो गोविन्द स्तुतिलाई जो भगवान विष्णुले 5 श्लोकमा गाउनु भएको छ, यसलाई प्रातः उत्थाय पठेद, प्रातः कालमा उठेर कसैले पढ्दछ भने पापा निरस्तः भनेको जति त्यसले पाप गरेको छ भने ती सारा पापहरू निरस्त भएर जान्छन्। दुस्वप्न भनेको रात्रि कालमा नराम्रा सपना देखेको छ भने ती नराम्रा सपनाहरू स्वतः ध्वस्त भएर जान्छन्, त्यसको फल स्वतः ध्वस्त भएर जान्छ। अनि सत्फलप्रद, ती नराम्रा सपनाको फल पनि राम्रो हुन आउँछ। भक्तिर भगवती गोविन्द पौत्र पौत्र विवर्धिनी आकृति क्षयमाप्नोति सत्कृति वर्धते चिरम। सधैँ भगवान श्री गोविन्दमा अविचलिनी अनपाइनी अकिञ्चन भक्ति लाग्दछ। यदि यी श्लोकहरूलाई, यी 5 श्लोकहरूलाई, भगवान विष्णुले गाएका श्लोकहरूलाई यदि कसैले पाठ गर्यो भने पुत्र पौत्र विवर्धिनी, छोराछोरी सन्तानको वृद्धि गर्नेवाला, नाति पनाति नाति नातिना पनाति पनातिना भनेको संसारको वृद्धि गर्नेवाला, आफ्नो घर गृहस्थीको वृद्धि गर्नेवाला यो भगवानको स्तुति छ। अकृतिम, यदि अकृति यदि कसैको भएको छ भने, कृतिमा यशमा हानि भएको छ भने, क्षय कृतिको क्षय भएको छ भने त्यसलाई विवर्धिनी भनेको घटेको कृतिलाई बढाउनेवाला यस्तो भगवान विष्णुको स्तवन छ। जो भगवान विष्णुले गोलोक बिहारी प्रभु भगवान श्री गोविन्द वृन्दावन बिहारी सरकारका लागि गाउनु भएको थियो। श्री कृष्ण चरणाम्बुजे, यदि यो स्तुति गर्दै भगवानका दुईटा चरण कमलको ध्यान गर्यो भने, चरणाम्बुजे भनेको भगवानका कृष्णको चरणको चिन्तन गर्यो भने वास्तवमा त्यसले कल्याणलाई प्राप्त गर्दछ भनेर यसरी यहाँ भगवान श्री नारायणले चर्चा गर्दै हुनुहुन्छ। अनि यति भनिसकेपछि भगवान विष्णुले गोलोक बिहारी वृन्दावन बिहारी सरकार जगदीश्वर भगवान किशोर कृष्ण हुनुहुन्थ्यो, त्यो किशोर कृष्ण भगवानलाई फेरि हात जोडेर अनि श्री पुरुषोत्तमको सम्बन्धमा विज्ञापन गर्न थाल्नुभयो, भन्न थाल्नुभयो। यहाँ शास्त्रकारले चिन्तन गर्दै हुनुहुन्छ। वृन्दावन कलानाथ श्री कृष्ण मुरलीधर श्रूयतां मदिमासीयं दुखम भस्मी तवाग्रतः। हे वृन्दावन, हे कलानाथ, हे नारायण का कला, हे नारायण का अंश अवतार, हे वृन्दावन बिहारी सरकार, हजुर चाहिँ श्री कृष्ण भनेको कृशभूवाचक शब्द णस्यानन्दवाचक तयोरेको परब्रह्म कृष्ण इति विधीयते। कृष्ण शब्दमा क्री अक्षरले भूवाचक भनेको पृथ्वीको सम्बोधन गर्दछ। णस्य जो ण छ त्यो णकारले आनन्दवाचक आनन्द स्वरूप भगवान परमात्माको चिन्तन गर्दछ। तयोरेको परब्रह्म, त्यो क्री र कृष्ण यति अक्षरलाई जोडेर जब कृष्ण बन्दछ त्यो कृष्ण शब्दको अर्थ चाहिँ परब्रह्म परमात्मा भगवान श्रीमन् नारायणको नाम हो। तसर्थ कृष्ण इति विधीयते। हे कृष्ण, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर फेरि भगवान विष्णुले भगवान कृष्णलाई भन्दै हुनुहुन्छ, मुरलीधर, हजुर चाहिँ मुरलीलाई धारण गर्नेवाला हुनुहुन्छ। स्तूयताम अधिमासीय दुखम बस्मी तवाग्रतः, हजुरको अगाडि आएर म यो जो मैले साथमा लिएको अधिक मास छ, लिएर आएको त्यो अधिक मासका दुःखको वर्णन गर्दछु भनेर भगवान विष्णुले भन्न थाल्नुभयो। अनि वर्णन गर्दै हुनुहुन्छ। अयम त्वधिक मासोस्ति व्यपीत रसविक्रम मलिनयो मनो योस्ति रशुभम कर्मणि सर्वदा। भन्दै हुनुहुन्छ अयम भनेको यो चाहिँ को हो त भन्दा
हे कृष्ण, हे वृन्दावन बिहारी, यो मेरा साथमा आएको अधिक मास हो र यो अधिक मास चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ निराशै निराशा, चारैतिर निराशा देखेर अब मेरो केही उपाय छैन भनेर मर्न भनेर ठिक्क परेर मेरो वैकुण्ठमा क्षीरसागरमा आएको थियो। अनि मैले यसलाई त अहिले मर्न हुँदैन, हिँड भगवान श्री गोविन्दका शरणमा गोलोकमा जानुपर्दछ भनेर भने। अनि तत्पश्चात यो मलिन मास, यो मलमासलाई मैले यसरी लिएर आएको हुँ भनेर भगवान श्री विष्णुले, जगदीश्वर परमात्मा श्री विष्णुले, भगवान विष्णुले श्री कृष्णलाई भन्न थाल्नुभयो। अनि बार बार त्यसका सम्बन्धमा चर्चा गर्दै भन्नुभयो, वास्तवमा यसले धेरै दुःख पाएको छ, कुनै पनि मेरा अधिष्ठाता देवता पनि छैनन् मलमासमा, कोही धार्मिक कृत्य पनि हुँदैन, कुनै तीर्थमा जानु हुँदैन भनेको छ, कुनै व्रत हुँदैन, कुनै तिथि केही नभएको कारणले गर्दा, चान्द्रमान नभएको कारणले गर्दा कुनै उपासना हुँदैन, न तीर्थमा जान हुन्छ, न व्रतमा जान हुन्छ, न ध्यान गर्न हुन्छ, न योग गर्न हुन्छ, न तपस्या गर्न हुन्छ, न व्रत गर्न हुन्छ। केही गर्न नभएपछि मेरो के काम भनेर मर्नका लागि भनेर यो वैकुण्ठमा आएको थियो र मैले यसलाई त्यहाँबाट लिएर यहाँ आएको हुँ, हे वृन्दावन बिहारी भनेर यसरी भगवान श्री विष्णुले भगवान कृष्णलाई भन्न थाल्नुभयो। इति विज्ञाप्यमाभूषं बद्धाञ्जलिपुटो हरि पुरतस्थौ भगवतो निरीक्षस्थं मुखाम्बुजम। यति कुरा भगवान विष्णुले भनेको सुनिसकेपछि, श्री यसको विज्ञापन सुनिसकेपछि, यसका बारेमा सारा कुरालाई जानिसकेपछि, विज्ञापयाभूर भन्दै हुनुहुन्छ, सारा कुरालाई जानिसकेपछि भगवान स्तम निरीक्ष, त्यो मलमासलाई भगवान श्री वृन्दावन बिहारी सरकारले हेर्नुभयो र हेरेर मुखाम्बुजम प्रसन्न भएर भगवान हाँस्नुभयो। अनि हाँसेर भगवान यसरी वास्तवमा ओहो यसले यति दुःख पाएको रहेछ, अब यसले यति दुःख प्राप्त गर्नै सक्दैन भनेर भगवानले यसरी भन्न थाल्नुभयो। अनि यति कुरा भगवानले भनिसकेपछि अनि श्री सुतजी महाराजलाई सौनकादि ऋषिहरूले भन्दै हुनुहुन्छ, सुतः सुतपदान्योसिन् जीवतं स्वास्वती समा पिबामो यन्मुखास्त्वंस्ते हरि लीला कथामृतम। हे सुतजी महाराज, तपाईँको आयु त 1,00,000 वर्षको होस्। वास्तवमा हजुरले यो यति मिठो, यति दिव्य कथालाई सुनाउँदै हुनुहुन्छ, जो कथा चाहिँ के को हो त भन्दा केवल जगदीश्वर परमात्मा भगवान श्री रास बिहारी सरकारको हो। यो भन्दा आनन्द जीवनमा केही हुनै सक्दैन। हजुरको आयु त 1,00,000 वर्षको होस्। हजुर चाहिँ हामी चाहिँ के गर्दैछौँ त भन्दाखेरि पिबामो यन्मुखावासेर हरि लीला कथामृतम, तपाईँको मुखबाट उद्भासित भइरहेको, प्रकाशित भइरहेको अथवा चुइरहेको जो अमृत छ, त्यो अमृतलाई चाहिँ हामी पान गर्दैछौँ। वास्तवमा तपाईँ धन्य हुनुहुन्छ हे सुतजी महाराज भनेर यसरी सारा सौनकादि 88,000 ऋषिहरूले सुतजीको प्रशंसा गर्न थाल्नुभयो। अनि यहाँ अगाडि भन्दै हुनुहुन्छ, गोलोकनाथो यदुवाच विष्णु तदेव गुह्यं कथयामि वत्स वाच्यं सुभक्ता सयदास्तिकाय शुश्रूषवेदं भववर्जिताय। वास्तवमा ती गोलोक बिहारी भगवान श्री वृन्दावन बिहारी प्रभु श्री बालकृष्ण प्रभुको लीला, तिनको दिव्य चरित्रको बारेमा के वर्णन गरेर साध्य छ र केही वर्णन गरेर साध्य छैन। तिनको कथा सुन्न पाउनु, तिनकै कीर्तन गर्न पाउनु, तिनकै सेवा गर्न पाउनु, वास्तवमा जो यदुनाथ भगवान श्री हरि हुनुहुन्छ, यदुवंश कुलभूषण भगवान जगदीश्वर श्री द्वारिकानाथ प्रभु हुनुहुन्छ, श्री कृष्ण हुनुहुन्छ, जो वृन्दावन बिहारी हुनुहुन्छ, जो गोलोक बिहारी सरकार हुनुहुन्छ, ती भगवानको सम्बन्धमा तिनका अमृतमय कथालाई जति सुने पनि कम छ। वास्तवमा भगवान धन्य हुनुहुन्छ भनेर यसरी यहाँ श्री नारायण भगवानले बद्रीनाथमा श्री नारदजी महाराजलाई भगवान कृष्णको लीलाको सम्बन्धमा व्याख्या गर्दै हुनुहुन्छ। समीचीनं कृतं विष्णु यत्र तान् भगवान भवान भन्दै हुनुहुन्छ। वास्तवमा पुरुषोत्तम जो भगवान श्री कृष्ण हुनुहुन्छ, ती पुरुषोत्तम भगवान श्री कृष्णले अनि भन्न थाल्नुभयो विष्णुलाई, हे विष्णु तिमीले चिन्ता गर्नु पर्दैन। हजुर जब यहाँ आउनुभयो भवान अत्रागतान, हजुर जब यहाँ आउनुभयो गोलोकमा, अब यो गोलोकमा आइसकेपछि मलमासम सक्रियकृत वा लोके कृति मवाप्ससी, जो मलमासमा पूजा गर्न हुँदैन, तपस्या गर्न हुँदैन, व्रत गर्न हुँदैन, दान गर्न हुँदैन भन्ने लोकमा अपकृति भएको छ, त्यो अपकृति म हुनै दिन्न अब भनेर पुरुषोत्तम भगवान श्री बाँके बिहारी प्रभुले भन्न थाल्नुभयो र वृन्दावन बिहारी प्रभु बोल्न थाल्नुभयो।
श्री वृन्दावन बिहारी भगवान भन्दै हुनुहुन्छ, वास्तवमा हे पुरुषोत्तम अथवा हे मलमास, तिमी चिन्ता नगर। आजदेखि तिम्रो नाम मलमास मलिम लुचमास अथवा मलमास नभएर अधिमास अधिक मास नभएर तिम्रो नाम के हो त भन्दा तिम्रो अधिष्ठाता देवता म वृन्दावन बिहारी म कृष्ण स्वयं हुँ र तिम्रो नाम चाहिँ पुरुषोत्तम मास हो। र अब यो पुरुषोत्तम मासमा यस अघिसम्म चाहिँ न तीर्थ गर्नुहुन्थ्यो, न जप गर्नुहुन्थ्यो, न व्रत गर्नुहुन्थ्यो, न केही गर्नुहुन्थ्यो। तर अब चाहिँ के छ त भन्दाखेरि चाहिँ जबदेखि पुरुषोत्तम भगवान म स्वयं बाँके बिहारीले तिमीलाई आश्रय दिएँ, शरणागति दिएँ, तिमीलाई स्वीकार गरेँ, अबदेखि चाहिँ जे पनि पुरुषोत्तम महिनामा गर्नुहुन्छ, जुन तीर्थमा जान पनि हुन्छ, पहिले नगएको तीर्थमा पनि जानुहुन्छ भनेर भगवानले भन्नुभयो। जसलाई भगवानले आश्रय दिनुभयो, जसलाई भगवानले शरणागति दिनुभयो, जसलाई भगवानले अपनाउनु भयो, त्यो भगवानले अपनाइसकेर त मेरो होस्, मेरो नाम नै तेरो नाम हो भनेको यदि कोही व्यक्ति छ भने, अथवा कोही पनि मास छ भने, महिना छ भने, तिथि छ भने, दिन छ भने, नक्षत्र छ भने, योग छ भने, कर्ण छ भने, मुहुर्त छ भने, त्यो सबै भगवान मेरो हो भनेर भगवानले यदि भन्नुभएको हो भने अब त्यसबाट त्यसमा गरिएको पुण्य अपुण्य हुनै सक्दैन। तसर्थ अब भगवान भन्दै हुनुहुन्छ, हेर मैले तिमीलाई अपनाइसकेँ, मैले तिमीलाई अपनाइसकेपछि अब जुन तीर्थमा जान पनि हुन्छ, पहिले नगएको तीर्थमा जान पनि हुन्छ, कहिल्यै नगरेको यज्ञ गर्न त झन् राम्रो हुन्छ, किनकि यो मलमास तिमी हुँदै होइनौ, तिमी त पुरुषोत्तम मास हौ। अस्मै समर्पिता सर्वे योग गुणमय संस्थिता, तिमीले सारा आफ्ना गुणहरूलाई मलाई नै समर्पण गरेका छौ। अस्मै समर्पिता सर्वे, तिमीले मलाई नै समर्पण गरेका छौ। तसर्थ अब प्रथितम लोक वेदायो, संसारले जान्ने गरेको जो चलन थियो पुरुषोत्तम मास अथवा अधिक मास, मलमासमा केही गर्नु हुँदैन भन्ने कुरा, यो कुरा अब मैले मान्दिनँ, मैले उल्टाएँ। अबदेखि त मलमासमा सबै धार्मिक कृत्य गर्न हुन्छ, जे पनि गर्न हुन्छ। अश्वमेध यज्ञ पनि गर्नुहुन्छ, वाजपेयी यज्ञ पनि गर्नुहुन्छ, सौत्रामणि यज्ञ पनि गर्नुहुन्छ, बृहस्पति सब यज्ञ पनि गर्नुहुन्छ, श्री नारायण यज्ञ पनि गर्नुहुन्छ। अन्य भगवानका सबै प्रकारका यज्ञहरूलाई चाहिँ गर्न सकिन्छ। श्री लक्ष्मीजीका अनुष्ठान पनि गर्न सकिन्छ, भगवान शङ्करको अनुष्ठान पनि गर्न सकिन्छ। सबै देवी देवताका यज्ञलाई सात्विक, राजगणिक र तामसिक सबै यज्ञहरूलाई गर्न सकिन्छ भनेर यसरी भगवान श्री पुरुषोत्तम श्री बाँके बिहारी प्रभुले आश्रय दिनुभयो, शरणागति दिनुभयो र यसरी भन्दै हुनुहुन्छ, सर्वे मासा सकामास निष्कामायो मया कृत मोक्षद सर्वलोकानां अतुल्यो मया कृतः। जसरी अन्य वैशाख मास, ज्येष्ठ मास, आषाढ मास, श्रावण मास, भाद्र मास छन्, ती मासहरू जस्तै मैले हेर हे अधिक मास, हे अधिक मास, मैले तिम्रो नाम पुरुषोत्तम मास भनेर राखिदिएँ। अब अन्य मासमा जसरी पुण्य हुन्छ, सबै पुण्य कर्म गर्दा पुण्य हुन्छ, पुण्यको क्षय हुँदैन, त्यस्तै अब तिम्रो महिनामा अधिक मासमा पनि यदि जे गरे पनि पुण्य नै हुन्छ। अकामः सर्वकामो वा योदिमासं प्रपूजयेत्, अकामः भनेको कुनै कामना नभएको व्यक्तिले पनि अधिक मासमा म मेरो पूजा गर्नु, माम भनेको म बाँके बिहारीको पूजा गर्नु, सर्वकाम भनेको सबै कामना भएको व्यक्तिले पनि माम पूजयेत्, अधिक मासमा अधिमासमा मेरो पूजा गर्नु। कर्माणि भस्मसात् कृत्वा मा वैश्य यत सत्सयम, सारा त्यसका कर्माणि भनेको शुभ अशुभ कर्महरूको क्षय गराएर म त्यसलाई मोक्ष दिन्छु। यदि अधिक मासमा, मलमासमा, पुरुषोत्तम मासमा यदि कसैले मेरो सेवा गर्दछ, पूजा गर्दछ, भक्ति गर्दछ, अकिञ्चन प्रेम मसँग गर्दछ, काङ्कर्य गर्दछ भने वास्तवमा म त्यसका सारा शुभ कर्महरूको क्षय गराएर म त्यसलाई कैवल्य पदको दिन्छु। र त्यो कैवल्य पद चाहिँ कस्तो छ त भन्दा वैकुण्ठम योगी दुर्लभम, त्यो मेरो वैकुण्ठ पद, त्यो मेरो कैवल्य पद चाहिँ योगीहरूका लागि पनि दुर्लभ छ। भक्तिले युक्त भएर म बाँके बिहारीको पूजा, म कृष्णको पूजा यदि कसैले मलमासमा गर्दछ भने योगीहरूले पनि प्राप्त गर्न असम्भव प्रकृतिको जो मोक्ष पद छ, जो भागवती गति छ, जो कैवल्य पद छ, त्यो पद म ती मेरा भक्तहरूलाई दिन्छु भनेर यसरी भगवानले चर्चा गर्नुभयो। अनि अगाडि यहाँ वर्णन गर्दै हुनुहुन्छ, हेर पुरुषोत्तमस्य भक्तानां स्तुमासमात्रेण तत् पदम् अनायासेन गच्छन्ति जरा मृत्युर्विवर्जितं। हे विष्णु, हे भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, पुरुषोत्तम मासमा मेरा भक्तहरू
मलाई संस्मरण गर्दछन्, म बाँके बिहारीलाई सम्झिन्छन्, म कृष्णलाई सम्झन्छन् भने तिनीहरूले अनायासैन भनेको नचाहँदा नचाहँदै थाहै नपाइकन नै सारा जरा भनेको वृद्ध अवस्थालाई, मृत्यु भनेको मृत्युलाई, विवर्जितम भनेको त्याग्दछन् भनेको तिनीहरू चाहिँ चिन्मय बन्दछन्। म जस्तै सच्चिदानन्दन घन बन्दछन्। तिनीहरूलाई जीवन मृत्यु आदिसँग केही मतलब हुँदैन, केवल मेरो भक्तिसँग मात्र मतलब हुन्छ। तसर्थ यहाँ यसरी वर्णन गर्दै भन्दै हुनुहुन्छ, अगाडि वर्णन गर्दै भन्नुहुन्छ, चातुर्मास्यादिभिर्यज्ञै स्वर्गम गच्छन्ति केचन तत्रं त भोगमासाद्य पुनर्गच्छति भूतलम। व्रत धेरै प्रकारका छन् हे विष्णु, तर चातुर्मास आदि व्रतलाई धारण गरेर यो खाने यो नखाने, साग खाने कि तेल खाने कि यो खाने कि यो नखाने कि, दुईटा दाना भएको फब्ल्याटा भएको वस्तु खाने कि नखाने कि भनेर सारा वृत्तान्त वर्णन गर्दा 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 चातुर्मास्यको व्रतलाई धारण गर्यो यदि व्यक्तिले भने त्यो व्यक्तिले के प्राप्त गर्दछ भन्दा विष्णु त्यसले भनेको स्वर्गम गच्छन् निकेचन। ती व्यक्तिहरू त्यत्रा त्यत्रा यज्ञ गरेर त्यत्रा 4-4 महिनाको चातुर्मास यज्ञलाई गरिसकेपछि शरीर छुट्यो भने तिनीहरू केवल स्वर्गको गतिसम्म पुग्दछन्, स्वर्ग जान्छन्। तत्र तर यदि पुरुषोत्तम मासमा 1 महिनासम्म मलमास जो अधिक मास छ त्यो पुरुषोत्तम मासमा मेरो संस्मरण, म बाँके बिहारीको चिन्तन यदि कसैले गर्यो भने म त्यसलाई सिधै कैवल्य तत्फलम, मेरो गति मोक्ष पदलाई म त्यसलाई दिन्छु भनेर यसरी यहाँ श्री जगदीश्वर परमात्मा भगवान श्री बाँके बिहारी प्रभुले कुञ्ज बिहारी सरकार गोलोक बिहारी भगवान विष्णुलाई भन्दै हुनुहुन्छ, कदाचिन ममद्भक्त नाम पारोदीय गण्यते पुरुषोत्तम भक्तानां नापराधम कदाचन। यदि कुनै पनि अवस्थामा पुरुषोत्तम मासको पुरुषोत्तम महिनाको व्रत गर्ने जो भक्त छ त्यो भक्त चाहिँ कुनै पनि अवस्थामा चाहिँ अपराध कदाचन, उसले कुनै गल्तीले केही अपराध गरिहाल्यो भने पनि त्यसले गरेको अपराधलाई पापलाई म क्षमा दिन्छु, म माफ गरिदिन्छु। त्यही कारणले गर्दा ऊ कुनै हालमा पनि अपचारी अथवा अपराधी हुनै सक्दैन। त्यस्तो मेरो आराधन छ, मदीय आराधनम प्रियम, मेरो आराधना मलाई त्यति प्रिय छ हे विष्णु भनेर यसरी यहाँ भन्दै हुनुहुन्छ। अनि अगाडि भन्न थाल्नुभयो, पुरुषोत्तम मासमासाद्यै वर्षे वर्ष तृतीयके नाचरिष्यम यति धर्मम कुम्भिपात कपि तत्पन्थिते भन्दै हुनुहुन्छ, हे विष्णु पुरुषोत्तम जो मास छ त्यो मास चाहिँ वर्षै वर्षै तृतीयके प्रत्येक 3 वर्षमा एकपल्ट आउँदछन् र त्यो 3 वर्षमा एकपल्ट आउने पुरुषोत्तम मासको व्रतलाई यदि कसैले धारण गरेको छैन भने त्यो व्यक्ति कुम्भिपाकम पीतम तिते, कुम्भिपाक नाम गरेको नरकमा जानका लागि तयार बस्नु भनेर भगवान श्री बाँके बिहारीले भगवान विष्णुलाई भन्दै हुनुहुन्छ। 3 वर्षमा आउने व्रत छिन्, 1 महिनाका लागि गर्नुपर्दछ, तर 1 महिनाका लागि त्यो व्रत यदि कसैले गरेको छैन भने कुम्भिपाक नाम गरेको जो नरक छ त्यो नरकमा गएर बस्नका लागि त्यो व्यक्ति तयार हुनु भनेर यसरी यहाँ भगवानले यसरी वर्णन गर्दै हुनुहुन्छ। अनि यिनको महत्ताका सम्बन्धमा विशिष्टताका सम्बन्धमा फेरि चर्चा गर्दै श्री कुञ्ज बिहारी सरकार भगवान श्री रास बिहारी प्रभु भन्दै हुनुहुन्छ, भातृपुत्र धनानां सुखोस्ति प्राप्ति दुर्लभम। जो व्यक्ति भातृ भनेको दाजुभाइको चाहना गर्दछ, पुत्र भनेको छोराछोरीको चाहना गर्दछ, धनानाम भनेको धनको चाहना गर्दछ, सुखम भनेको धेरै सुखको चाहना गर्दछ, त्यस्तो व्यक्तिले पनि यो त्यसै गरी योगी दुर्लभम कैवल्य पदम, योगीलाई पनि दुर्लभ भएको कैवल्य पदको चाहना गर्दछ भने त्यस्तो व्यक्तिले चाहिँ के गरोस् त भन्दाखेरि सिधै मेरो यो पुरुषोत्तम मासको व्रतलाई गरोस्, पुरुषोत्तम मासको व्रत यति कल्याणकारी छ यही व्रतलाई गरोस् भनेर भगवान श्री बाँके बिहारी प्रभुले श्री भगवान विष्णुलाई भन्दै हुनुहुन्छ। र यति भनेर बाँके बिहारीले भगवान विष्णुलाई बार बार भन्दै हुनुहुन्छ। अनि अगाडि यहाँ यसरी वर्णन गर्नुहुन्छ, यस्तो प्रकारले भगवान बाँके बिहारीले विष्णुलाई भन्नुभयो। अनि भगवान श्री नारायणले बद्रीनाथ नाम गरेको धाममा श्री नारदजी महाराजलाई सुनाउँदै हुनुहुन्छ। त्यसै गरी श्री सुतजी महाराजले सौनक आदि 88,000 ऋषिहरूलाई नैमिषारण्य नाम गरेको पावन तीर्थमा यही कथालाई सुनाउँदै हुनुहुन्छ। अनि यही सम्बन्धमा एउटा कथा श्री नारायण भगवानले नारदजी महाराजलाई एउटा कथाको वर्णन गराउँदै हुनुहुन्छ। यदि पुरुषोत्तम मासको यस्तो महत्ता छ, यस्तो विशिष्टता छ, यस्तो महिमा छ, यदि कसैले
पुरुषोत्तम मासको अवहेलना गरिदियो भने, हेला गरिदियो भने वास्तवमा त्यो पुरुषोत्तम मासको अवहेलना गर्ने व्यक्तिको, हेला गर्ने व्यक्तिको कल्याण हुँदै हुँदैन, त्यो पुरुषोत्तम मासको अवहेलना गर्ने व्यक्तिको त दुर्गति हुन्छ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। अनि यहाँ अगाडि वर्णन गर्दै भन्नुहुन्छ, एकजना मेधावी नाम गरेका ऋषिको सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ, मेधावी ऋषि राजोसो विचचार महितले कन्या दाना निभिर्तच विचन्मन सदृशम्बरम। एकजना घोर जङ्गलमा मेधावी नाम गरेका ऋषि थिए। अनि ती मेधावी नाम गरेका ऋषिले आफ्नै पुत्री छोरी पाञ्चाली नाम गरेकी देवी थिइन्। ती पाञ्चाली नाम गरेकी देवीलाई कन्यादान गर्नु पर्यो भनेर चारैतिर वर खोज्दै खोज्दै, योग्य वर खोज्दै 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 गए र योग्य वर उनले जब पाएनन्, के कारणले पाएनन् त भन्दाखेरि चाहिँ पुरुषोत्तम भगवानको अपहेलना गरेको कारणले गर्दा उनले योग्य वरलाई प्राप्त गर्न सकेनन्। अनि भग्न सङ्कल्प भनेको योग्य वर प्राप्त गर्न नसिकेर उनले चाहिँ के गरे त भन्दाखेरि चाहिँ अन्ततगत सुदारुणम, जो कठिन छ त पुरुषोत्तम भगवानको पुरुषोत्तम मासको व्रत गर्न कठिन छ, त्यो कठिन पुरुषोत्तम मासको व्रतलाई धारण गर्ने इच्छा गरे र मेधावी नाम गरेका जो ऋषि छन्, ती मेधावी नाम गरेका ऋषिले अनि बार बार विलाप गर्दछन्, श्री कृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ मां पाहि संसार समुद्र मग्न नमो नमस्ते ऋषिकेश्वराय। हे श्री कृष्ण भनेको हे भगवान जगदीश्वर परमात्मा, हे गोविन्द, हे हरि, भक्तानां कष्टानां हरय इति हरि, भक्तको कष्ट हरण गर्नेवाला, हे मुरारी, हे मुर नाम गरेको असुरका शत्रु, हे राधेश, हे राधाका ईश्वर, हे कृष्ण, हे जगन्नाथ भगवान, हे दामोदर भगवान, हे दीननाथ भनेको हे दीनबन्धु भगवान, माम पाही, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। संसार रूपी समुद्रमा मग्न भएको म छु र त्यो संसार रूपी समुद्रमा म डुबेको छु। हे ऋषिकेश भनेको इन्द्रियलाई रक्षा गर्नेवाला, हे भगवान मेरो रक्षा गर्नुहोस् भनेर मेधावी नाम गरेका ऋषि बडा दुःखले व्याकुल भएर रुँदैछन्। मैले के भयो त भन्दाखेरि चाहिँ मैले आफ्नी जो छोरी छन्, पाञ्चाली नाम गरेकी छोरी, ती छोरीको विवाह गर्न खोजेँ तर विवाह गर्न सकिन भनेर यसरी यहाँ मेधावी ऋषिले रुँदै रुँदै यसरी बडा दुखीले अनेक कृत्वा पितृदेहम विरलापा सुदेखितः, दुःखले व्याकुल भएको मैले देखेँ भनेर यसरी यहाँ चर्चा गरिएको छ। नारायण भगवानले यसरी नारदजी महाराजलाई बद्रीनाथमा कथा सुनाउँदै हुनुहुन्थ्यो। अनि यति कुरा सुनाउँदै गर्दाखेरि नारदजी महाराजले पुरुषोत्तम महिनाको अपहेलना कसले गर्यो भनेर भगवान नारायणलाई सोध्नुभयो। अनि पुरुषोत्तम महिनाको अपहेलना कसले गर्यो भनेर यति सोधिसकेपछि र जब भगवानले दुशासन आदिलाई दण्ड दिनुभयो, दुर्योधनलाई पनि दण्ड दिनुभयो, अनि भरि सभामा अर्जुन आदि बसेका थिए, द्रौपदी देवी पनि बसेकी थिइन्। त्यो द्रौपदी देवीले र अर्जुनले पनि भगवान कृष्णलाई प्रश्न गरे। अनि द्रौपदी देवीले भन्न थाल्नुभयो, हे भगवान, मैले यस्तो ज्यादै धेरै नै दुःखलाई प्राप्त गरेँ, यत्र 5-5 जना पति साथमा हुँदाहुँदै पनि मैले यत्रो दुःखलाई किन प्राप्त गरेँ, कसरी प्राप्त गरेँ भन्नुहोस् भनेर द्रौपदी देवीले पनि श्री भगवान कृष्णलाई सोध्नुभयो। अनि यति सोधिसकेपछि भगवान कृष्णले द्रौपदी देवीको पूर्वजन्मको चर्चा गर्दै यो कथा सुनाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हे द्रौपदी देवी, पूर्वजन्ममा तपाईँ मेधावी नाम गरेकी ऋषिकी छोरी हुनुहुन्थ्यो, तपाईँको नाम पाञ्चाली थियो र तपाईँका पिताले तपाईँको विवाह गर्नका लागि जब तपाईँकी आमाको त जन्मिने बित्तिकै तपाईँकी आमाको मृत्यु भयो। अनि आमाको मृत्यु भइसकेपछि आफ्नै सानै बालकका छोरीलाई छातीमा टाँसेर ऋषिले घुम्दा गर्नुभयो। अनि जब 10 वर्षकी छोरी भइन्, 10 वर्षकी छोरी भइसकेपछि छोरीको विवाह गर्नु पर्यो भन्ने विचार गरेर घुम्दै हुनुहुन्थ्यो। एक दिन शङ्कर भगवानले पुरुषोत्तमको महत्ताका सम्बन्धमा मेधावी ऋषिलाई चर्चा गर्नुभएको, तर मेधावी ऋषिले वास्तै गर्नु भएन। ए शिवजी भन्छन् नि, शिवजीले भनेको कुरा जहिले कहाँ साँचो हुन्छ र भनेर पुरुषोत्तम भगवानको अवहेलना गर्नुभयो। अनि त्यही पापले गर्दाखेरि मेधावी ऋषिले 10 वर्षकी भइन् छोरी, 11 वर्षकी भइन्, तर छोरीको विवाह गर्छु भन्दै उनको प्राण जान आँट्यो। यस्तो अवस्थामा मेधावी ऋषि पुग्नुभयो भन्ने सम्बन्धमा यहाँ यसरी चर्चा गरिएको छ। अनि यस्तो प्रकारले एक दिनको कुरा हो, मेधावी ऋषि दुःखले व्याकुल भएर बसेका थिए। अनि मेधावी ऋषि दुःखले व्याकुल भएर बसेकै ठाउँमा आएर ती पाञ्चाली नाम गरेकी देवी, जो द्रौपदीको पूर्वजन्ममा पाञ्चाली नाम गरेकी देवी थिइन्,
तिनले हात जोडेर भन्न लागिन्, हा हा पीत कृपा सिन्धो आत्मा जानन्ददायक कस्यामेकां निधायातां गत्यो सद्वैष्णवं पुरम्। अब मेधावी ऋषिको त कस्तो अवस्था भयो त भन्दाखेरि छोरीको विवाह गर्छु भनेर विलाप गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मेधावी ऋषिको प्राण नै छुट्यो। सुत्नु भएको थियो, निदाउनु भएको थियो रात्रिकालमा। प्रातः उठेर छोरी बोलाउन जान्छन् त मेधावी ऋषि त निदाएको निदाए जस्तो गर्छन्। अनि छोरीले घचघच्याएर बोलाउँदाखेरि त पिताको मृत्यु भइसके जस्तो लाग्यो। अनि भन्न थाल्नुभयो, हा हा पिता, हे मेरा पिता, हे बाबा, हजुर कहाँ जानुभयो? कृपा सिन्धो, मलाई म एउटी छोरी मात्रै थिएँ हजुरकी, छोराछोरी सन्तान पनि थिएनन्। मेरी आमाको पनि कहिले मृत्यु भयो कहिले मृत्यु भयो। अनि मलाई अलिअलि सुख दिनेवाला हजुर नै हुनुहुन्थ्यो। मलाई छोडेर गतोसी वैष्णवम पुरम, तपाईँ एक्लै कसरी वैकुण्ठ जान सक्नुहुन्छ? कसरी तपाईँ शरीरलाई त्याग्न सक्नुहुन्छ? पितृहानां च माता त मे कवासम भविष्यति, पितृ बिना मेरा बाबा, हे बाबा, हजुर बिना म कसरी बाँच्न सक्नुली भनेर बाबाका छातीमा टाँसिएर धुरु धुरु डाँको छोडेर पाञ्चाली देवी रुन थाल्नुभयो। अनि बार बार यसरी रुँदै हुनुहुन्छ। अनि छाती पिटी पिटी विलाप गर्दै हुनुहुन्छ, हे बाबा, हजुर मलाई छोडेर जान सक्नुहुन्न, हजुरले मलाई त्याग्न सक्नुहुन्न, हजुर फर्केर आउनुहोस्, कहाँ जानुभयो भनेर यसरी यहाँ रुन थाल्नुभयो पाञ्चाली देवी। कथम तिष्ठाम्य शून्यम वेदध्वनि विवर्जिते, हजुरले प्रातः कालमा उठेर वेद मन्त्रको पाठ गरिसकेपछि अनि मेरो निन्द्रा खोल्दथ्यो। अनि मेरा बाबाले वेद मन्त्रको पाठ गर्न थाल्नुभयो भनिसकेपछि जब मेरो निन्द्रा खुल्थ्यो र निन्द्रा खुलिसकेपछि अनि म उठ्दथेँ। अब हे बाबा, हजुरको शरीर नै सकिसकेपछि म कसरी वेद ध्वनि भनेको हजुरले गाएको वेदका ऋचाहरूलाई सुन्दै म उठ्दथेँ। अब यो मेरो आश्रम, मेरो घर शून्य हुने भयो भनेर आँखामा आँसु भरेर रुन थाल्नुभयो। आश्रमेते मुनि श्रेष्ठ अरण्य भनेर जाने, यो जङ्गलमा मेरा बाबा, मेरो आश्रय भनेको हजुर मात्रै हुनुहुन्थ्यो। अब हजुरले मलाई छोडेर गइसकेपछि म कसरी यहाँ बस्न सक्दछु? अतः परम परिश्यामी जीवने किम प्रयोजन, अब म ठान्दछु कि हे बाबा, मैले बाँचेर केही काम छैन, हजुर बिना हजुर नै मेरो आश्रय हुनुहुन्थ्यो, हजुर नै मेरो नाथ हुनुहुन्थ्यो, मैले बाँचेर के उद्देश्य, के प्रयोजन, अब म पनि मर्छु भनेर यसरी द्रौपदी देवी जो पूर्वजन्ममा पाञ्चाली नाम गरेकी देवी हुनुहुन्थ्यो, मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो, आफ्ना पिताको मृत्यु भएको देखेर यसरी छटपटाएर रुन थाल्नुभयो। अनि यहाँ यसरी जब छटपटाएर मेधा ऋषि सुताम शब्द दर्शनै निश्चित्यता पसा ससम्भ्रमा समाजग्मु हाहाकार समन्विता, हे मेरा पिता, हे मेरा पिता भनेर छाती ठोकी ठोकी जब रुन थाल्नुभयो, छाती पिटी पिटी जब रुन थाल्नुभयो देवी मेधावी ऋषिकी छोरी पाञ्चाली। अनि त्यो त के भयो त भन्दाखेरि त्यो सारा आवाज चाहिँ जङ्गलमा घन्किएर गयो। हे पिता भनेर रोएको आवाज सारा जङ्गलमा सुनियो। र अब यति गर्दा पनि मेरा पिता अब उठ्नुहुन्न भन्ने कुरालाई अब जान्नुभयो उहाँले। ओहो, अब मैले आखिर जति रोए पनि, हजारौं वर्ष रोए पनि यदि सोचन्ते यनिशम नरै, श्रीमद् गरुड पुराणमा प्रेतकल्पमा कथा आउँछ, कर्म निर्देश गरिएको छ त्यहाँ पुत्रका लागि, विशेष गरी पुत्रका लागि कर्म निर्देश गर्नका लागि शास्त्रकारले के चिन्तन गर्नुभएको छ भन्दा पुत्रः शोकम परित्यज्य भन्ने शब्दको उद्बोधन गर्नुभएको छ। र भन्दै हुनुहुन्छ छोरीले चाहिँ के गर्नु भने शोकलाई त्याग गरेर धृतिम आस्थाय सात्विकीम, रुनु भनेको कराउनु भनेको रजोगुण तमोगुणको वृद्धि हुनु हो, तसर्थ सात्विकीम धृति आस्थाय, सात्विक बुद्धिलाई धारण गरेर अनि सोचन्ते यर्निशम नरै, कसैको शरीरको मृत्यु भएको देखेर कसैको रुनेवाला व्यक्तिको यदि 1000 वर्षको आयु छ र अहोरात्रि दिन रात रोयो भने पनि त्यो मरेको व्यक्ति फर्केर आउँदैन भनेर शास्त्रको वचन छ, शास्त्रको प्रमाण छ। तसर्थ अब रोएर केही काम छैन भन्ने कुरा 10 वर्षकी भएकी ती बालिकाले बुझ्नुभयो, ती पाञ्चाली देवीले बुझ्नुभयो। अनि सुतोत्सङ्गाद शवम नीत्वा श्मशान शिव सन्निधौ, आफ्ना मरेका पिताको शरीरलाई दुवै चरणमा समातेर दुवै खुट्टामा समातेर घिसार्दै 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 ती पाञ्चाली नाम गरेकी देवीले श्मशान शिव सन्निधौ, श्मशान घाटमा लिएर आउनुभयो। त्यो श्मशान घाट चाहिँ सबै श्मशानहरूले रहेको जस्तो देखिन्छ। तर हे नारदजी महाराज, त्यो श्मशान घाटमा
अरू एउटा तत्त्व पनि छ। के छ भन्दा शिव सन्निधौ, शङ्कर भगवानको सान्निध्यता पनि छ श्मशान घाटमा। अनि त्यो श्मशान घाटमा छोरीले 10 वर्षकी बालकका छोरीले आफ्ना बाबाको मरेको शरीरलाई तान्दै तान्दै लिएर आउनुभयो। अनि ल्याएर अन्त्येष्टि विधिनाम कृत्वा दहन काष्ठ वशिष्ठितम, जो अन्त्येष्टि विधि छ त्यो अन्त्येष्टि विधि अश्वत्थ भनेको पिपलको, पलास भनेको पलासको, श्रीखण्ड भनेको श्रीखण्डको, तुलसी भनेको तुलसीको, यिनै काठहरूलाई 5 प्रकारका काठहरूलाई भेला पारेर ती काठलाई चिता बनाउने विधिद्वारा सबभन्दा पहिले उत्तर दक्षिण फर्काएर त्यसपछि पूर्व पश्चिम फर्काएर यस्तो प्रकारले जो चिता बनाउने विधि छ त्यो विधिद्वारा चिता बनाएर सकी नसकी आफ्ना मरेका पिताको मेधावी ऋषिको मरेको शरीरलाई, छुटेको शरीरलाई, सकिएको शरीरलाई लगेर चितामा राख्नुभयो। अनि अग्नि प्रज्वलित गर्नुभयो र अग्नि प्रज्वलित गरेर त्यो अग्नि लगेर आफ्ना पिताका मुखमा लगेर ती पाञ्चाली नाम गरेकी देवीले राखिदिनु भयो र आफ्ना पिताको सारा शरीरलाई जलाएर राग बनाउनु भयो, खरानी बनाउनु भयो। अनि बचेको जो अस्थि पञ्जरको भाग छ, अस्तुको भाग छ, त्यो अस्तुको भाग लगेर गङ्गामा विसर्जन गर्नुभयो। यस्तो प्रकारले एक्लै भए पनि, केवल 10 वर्षको आयु भए पनि पाञ्चाली देवीले धृतिम आस्थाय सात्विकीम, बुद्धिलाई बसमा राखेर सात्विक बुद्धिलाई धारण गरेर छोराछोरीले गर्नुपर्ने जो कर्तव्य छ मातापिताका लागि, त्यो कर्तव्यलाई 10 वर्षकी सानी बालिका भए पनि पाञ्चाली देवीले गर्नुभयो। यसरी श्री नारदजी महाराजलाई श्री नारायण भगवानले वर्णन गर्दै हुनुहुन्छ। अनि नारदजीले फेरि सोध्नुभयो, मुने मुनि सुताम तत्र किञ्चन कर तपो वने, को वा मुनि परतस्या पाणी ग्रहमचै करत। नारदजीले सोध्दै हुनुहुन्छ, हे महामुनि, हे भगवान नारायण, अब हजुरलाई एउटा प्रश्न छ। जो मेधावी ऋषिकी छोरी छन्, ती जङ्गलमा तपस्या गरेर बसेका मेधावी ऋषिकी छोरी 10 वर्षकी छिन्, ती पनि जङ्गलमा तपस्या गरेर बसेकी छिन्। तिनको कसरी विवाह भयो? पाणी ग्रहण तिनले कसरी विवाहलाई सम्पन्न गर्नुभयो? कोबा मुनि, कुन ऋषिका साथमा विवाह भयो भन्नुहोस् भनेर सोध्नुभयो नारदजीले। अनि भगवान नारायणले वर्णन गर्दै भन्नुहुन्छ, हे नारदजी महाराज सुन्नुहोस्, अगाडि वर्णन गर्दै भन्नुहुन्छ, संस्मार संस्मार स्वपित सोचन्त्याश्च मुहुर्मुहुः, शून्य सद्निम्बिष्टा युथ भ्रष्टा मृगेमेह। बार बार आफ्ना पिताको मृत्यु भएको सम्झिनुहुन्छ। स्वपितः अनि जमिनमा गएर पछारिनुहुन्छ। अनि फेरि छाती ठोकी ठोकी छाती पिटी पिटी रुनुहुन्छ, मुहुर्मुहु बार बार रुनुहुन्छ। र शून्य सद्यनी, शून्य भइसकेका शरीरलाई त्याग गरिसकेका आफ्ना पितालाई बार बार सम्झिनुहुन्छ। अनि आँखामा आँसु गर्नुहुन्छ, रुनुहुन्छ। माफ गर्नुहोला, बार बार यसरी रुनुहुन्छ, आँखामा आँसु भर्नुभएको छ। युथभ्रष्ट मृगी इव, जसरी आफ्ना मृगको बथानबाट भड्किएकी मृगिणी बार बार आँखामा आँसु भरेर रुन्छन्, त्यसै गरी भगवती श्री देवी मेधावी ऋषिकी छोरी पाञ्चाली देवी आँखामा आँसु भरेर रुँदै हुनुहुन्छ। मुहुर्मुहु बार बार पिताको समयमा सम्झिनुहुन्छ, आफ्ना बाबालाई सम्झिनुहुन्छ। अनि बार बार रुनुहुन्छ, विलाप गर्नुहुन्छ, हे मेरा बाबा, हे मेरा बाबा भनेर बाबालाई सम्झेर रुनुहुन्छ एक्लै एक्लै। अब दिन बित्दै गयो, 1 दिन 2 दिन 3 दिन 4 दिन जब बित्दै जान्छ, यदि घाउ लागेको छ भने त्यो घाउमा बिस्तार बिस्तार खाटा बस्दै जान्छ, चोट लागेको छ भने त्यो चोट पनि बिस्तार बिस्तार निको हुँदै जान्छ भनेर चिन्तन गरेको छ पुराण अन्तरमा। यहाँ वर्णन गर्नुहुन्छ, साहित्यमा यस्तो विशेष वर्णन छ, यहाँ त्यही चर्चा गर्नु हो। अनि भन्दै हुनुहुन्छ, रुँदै हुनुहुन्थ्यो। कसरी रुँदै हुनुहुन्थ्यो भन्दा कुरिरिमिव, भुटिट्याउँ रोए जस्तो गरेर बार बार आफ्ना बाबालाई सम्झिएर 10 वर्षको मेरो आयु छ, म एक्लै छु, म कसरी बाँच्नु, मेरा बाबा बिना म बाँच्न सक्दिनँ भनेर सोच्नुहुन्छ। अनि बाबालाई बार बार सम्झिनुहुन्छ, ओहो मेरा बाबा मलाई छोडेर कहाँ जानुभयो, मेरा बाबा मलाई छोडेर कहाँ जानुभयो भनेर यसरी बार बार आफ्ना बाबालाई सम्झिँदै रुँदै गर्नुहुन्छ। अब शरीर कसैको छुटिसकेपछि वास्तवमा त्यसलाई रक्षा गर्नेवाला, बाँकी बचेका सबैलाई रक्षा गर्नेवाला भगवान हुनुहुन्छ भनेर शास्त्रले वर्णन गर्दछन्। व्यक्तिले जीवनमा, हे भगवान, म यसको एक्लै पालक छु, म यसको बाबु हुँ, म यसकी आमा हुँ, म नभए त यो छोराछोरीले के गर्ला भनेर सोच्नु भनेको व्यर्थ सोचाइ हो। किनभने पालक अथवा संरक्षक भनेको भगवान नारायण हुनुहुन्छ, सृष्टि गर्नेवाला ब्रह्मा हुनुहुन्छ, संरक्षण गर्नेवाला पाल्नेवाला भगवान नारायण हुनुहुन्छ।
र संहार गर्नेवाला, यो संसारलाई सक्नेवाला र संसारका प्राणीको आयुलाई क्षय गर्नेवाला भगवान श्री शिव हुनुहुन्छ। तसर्थ हामी चाहिँ के हौँ त भन्दा निमित्त कारण हौँ। निमित्त कारण र उपादान कारण भनेर वेदान्तले वर्णन गर्दछ। निमित्त कारण भनेको के हो भने कुमालेले माटोको घैला त खुब बनाउन सक्दछ, माटाका भाँडाकुँडा त खुब बनाउन सक्दछ, तर कुमालेले माटो बनाउन सक्दैन। माटो बनाउने को हो त भन्दा भगवान हुनुहुन्छ। माटो बनाउन सक्ने भनेको केवल भगवान हुनुहुन्छ। भगवान चाहिँ उपादान कारण हुनुहुन्छ। अनि कुमाले चाहिँ के हो त भन्दा केवल निमित्त कारण मात्र हो, उपादान कारण चाहिँ भगवान हुनुहुन्छ। कुमाले घैला बनाउन त सक्दछ, तर कुमाले माटो बनाउन सक्दैन। त्यसै गरी हाम्रो आयु रह्यो भने, हामीसँग बल रह्यो भने, हामीसँग क्षमता रह्यो भने हामी छोराछोरीको पालन पोषण गर्न त सक्दछौँ, तर हामी नै रहेनौँ भने पनि त्यो छोराछोरीको पालन पोषण चाहिँ हुन्छ, भगवान गर्नुहुन्छ। भगवानले रक्षा गर्नुहुन्छ। तसर्थ मूल पालन पोषणकर्ता भनेको भगवान नै हुनुहुन्छ। हामी चाहिँ के हौँ त भन्दा लोक व्यवहारमा लोकले देख्दाखेरिका पालन गर्नेवाला, छोराछोरीको पोषण गर्नेवाला, मातापिताको सेवा गर्नेवाला मात्र हौँ। तसर्थ जसलाई भगवानले रक्षा गर्नुहुन्छ त्यो व्यक्ति त सुरक्षित छँदैछ, रक्षित छँदैछ। भगवानले रक्षा गर्नुहुन्छ, त्यसको अवश्य रक्षा गर्नुहुन्छ। यसरी यहाँ वर्णन गरिएको छ। अनि यहाँ यसरी बार बार मेधावी ऋषिकी जो छोरी छन्, मेधा ऋषिषु तपसः फलमेता ऋषिषुता कैलासाद गहमच्छम ज्ञाते धर्मजशीलता। मेधावी ऋषिकी छोरी जो पाञ्चाली देवी छन्, यी पाञ्चाली देवीले जानेको भनेको आफ्ना पिताद्वारा ओम नमः शिवायको जप जान्नु भएको थियो। अनि तिनै शङ्कर भगवान कैलाश निवासी भगवान भोलेनाथ श्री शङ्कर भगवानको ओम नमः शिवायको जप गर्दै गर्दै जङ्गलमा बस्न थाल्नुभयो। र यसरी जङ्गलमा जब बस्न थाल्नुभयो, एउटा चर्चा गर्नुहुन्छ। नारायण भगवानले नारदजीलाई भन्दै हुनुहुन्छ, एकजना अत्रि नाम गरेका ऋषि हुनुहुन्थ्यो। त्यो अत्रि नाम गरेका ऋषिकी एकदमै सात्विक सत्वगुण लिप्त भएकी सती पत्नी थिइन्। ती सती पत्नीको नाम अनुसुया थियो। र यी अनुसुया देवीले एकपल्ट भगवान शङ्करलाई, भगवान विष्णुलाई र भगवान ब्रह्मालाई तिनैजनालाई बाँधेर थुनेर राखेर आफ्ना कोक्रामा लगेर पाल्नमा लगेर झुलाएकी थिइन्। अनि तिनका घरमा भगवान श्री विष्णु, भगवान श्री ब्रह्मा र भगवान शङ्कर तिनैजना देवताका रूपमा प्रकट हुनुभएको थियो। पुत्रका रूपमा तिनै देवता प्रकट हुनुभएको थियो भनेर पुराण अन्तरमा चर्चा आउँछ, जो श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको पहिलो अध्यायमा नै यो कथाको वर्णन गरिएको छ। र तिनै अनुसुया नाम गरेकी देवीका 3 छोराहरू मध्येमा भगवान शङ्करको अंशबाट श्री दुर्वासा ऋषिको जन्म भएको थियो भनेर चर्चा गरिएको छ। अनि तिनै दुर्वासा नाम गरेका जो ऋषि हुनुहुन्थ्यो, तिनै दुर्वासा नाम गरेका ऋषि एक दिनको कुरा हो, जङ्गलमा अनुसुयाका पुत्र हुनुहुन्थ्यो, अत्रिका पुत्र हुनुहुन्थ्यो। जङ्गलमा घुम्दै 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 आउनुभयो। अनि घुम्दै घुम्दै जब आउनुभयो, अनि मेधावी ऋषिकी छोरी श्री पाञ्चाली देवी 11 वर्षकी भएकी थिइन्। ती 11 वर्षकी मेधावी ऋषिकी छोरीलाई देख्नुभयो। ऋषि त्वदर्शनादेव शुष्कमेको सशोक सागर अत परशुमस्माभिर सम्भाषित बतामया। हे महर्षि, हे दुर्वासा ऋषि, हजुरलाई धेरै धेरै स्वागत छ। हजुर आउनुहोस्, धेरै धेरै स्वागत गर्दछु। वास्तवमा मेरो त आँसुको सागर यति बढेर गयो कि हे गुरुजी, हे ऋषि, रुँदा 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 मेरा आँखाका आँसु सारा सुके। शुष्क शोक सागर, शोक सागरमा डुबेको छु, शुष्क भएकी छु। तर मेरा आँखाका आँसु सबै सकिसके, म यति रोएँ। तसर्थ हजुरलाई स्वागत छ, आउनुहोस्। कमसेकम हजुरलाई दर्शन गरेर, हजुरलाई देखेर पनि मेरा पीडाहरू हराएर गए। मम दुःख प्रतिकारम कुरु शीघ्रम तपोनिधे। मलाई यति दुःख परेको छ कि हे गुरुजी, मेरो दुःखको प्रतिकार गर्ने क्षमता मसँग छैन। तसर्थ हे तपोनिधि, हे दुर्वासा ऋषि, हे गुरुजी, मेरा दुःखहरूको प्रतिकार हजुरले पनि साथ भएर गरिदिनुहोस्। म यति दुखी छु। नमाम कामयते क्वचिन तत्पाणी ग्रहण हेतवे। मेरो दुःखको मूल कारण चाहिँ म आश्रयले विहीन भएको छु। तसर्थ म कामयते भनेको मेरो मनमा एउटा मात्रै कामना छ। त्यो कामना भनेको के हो भने पतिको खोजी गर्दैछु। कोही योग्य वर भएदेखि, योग्य पुरुष भएदेखि पतिको खोजी गरेर पति खोज्दैछु म। अतः परम भविष्यामि वृषली पतिमद्वयम्। मलाई यदि पति नै भेट्दिनँ कि भन्ने डर छ।
र वृषली भनेको बेश्या, धेरै पतिहरूका साथमा निवास गर्नेवाला बेश्या हुन्छु कि भन्ने डर छ, धेरै पतिलाई स्वीकार गरेर बेश्या बन्छु कि भन्ने डर छ। हे गुरुजी आउनुहोस्, हजुरलाई स्वागत छ भनेर यसरी दुर्वासा नाम गरेका ऋषिलाई पाञ्चाली देवीले हात जोडिन्। र यति पाञ्चाली देवीले हात जोडिसकेपछि अनि दुर्वासा ऋषिले पाञ्चाली देवीलाई भन्न थाल्नुभयो, शृणु सुन्दर वक्ष्यामि गुह्य गुह्यतरं महत् आखेन यवसै कस्याद् अदर्थं तु विचारितम्। हे शुभ्रु, हे देवी, हे पाञ्चाली, सुनु भनेको तिमी सुन। तिमीले अब कुनै प्रकारको दुःख मनाउ गर्नु पर्दैन। अब तिम्रा सारा दुःखहरू हटेर जान्छन्, दूर भएर जान्छन्। अब तिमीले सारा आफ्ना चिन्तालाई, आफ्ना व्याकुलतालाई त्यागिदेऊ बाबु भनेर दुर्वासा ऋषिले भन्न थाल्नुभयो ती पाञ्चाली नाम गरेकी देवीलाई। अनि यहाँ भन्दै हुनुहुन्छ, तिमीले अब दुःख मनाउ गर्नुपर्ने कुनै कारण छैन। हेर, यो संसारमा सबैभन्दा कल्याणकारी एउटा व्रतको उपदेश म गर्दैछु। तसर्थ तिमीले अब सारा कर्मलाई त्यागेर मैले उपदेश गरेको व्रतलाई धारण गर बाबु देवी भनेर यसरी श्री दुर्वासा ऋषिले श्री मेधावी ऋषिकी छोरी थिइन् पाञ्चाली, 11 वर्षकी थिइन्। यी पाञ्चालीलाई भन्न थाल्नुभयो। अनि यहाँ भन्दै हुन्छ, सर्वे मासा तथा पक्षा पर्वाण्यानि नियानि च पुरुषोत्तमस्य सकला तस्यां नार्हति षोडशीं। सबै मासलाई वैशाख जेठ आषाढ श्रावणमा, भदौ आश्विन कार्तिक मार्गशीर्ष पौष माघ फाल्गुन चैत्र ती मास, त्यसै गरी कृष्ण पक्ष शुक्ल पक्ष सबै व्रत तिथि जे छन्, जस्ता जस्ता व्रत छन्, ती सबै व्रतहरू लिनु। 12 महिनाका व्रतलाई लिनु, तर एकपल्ट पुरुषोत्तम भगवानको पुरुषोत्तम मासको 1 महिना व्रतलाई लिनुमा कलाम नार्हति षोडशीं। 16 कलाहरूमध्येको एउटा कला जति पनि व्रत होइन, ती सबै व्रतलाई लिनु र पुरुषोत्तम महिनाको व्रतलाई एकपल्ट लिनु। त्यो पुरुषोत्तम महिनाको व्रत एकपल्ट लिनु नै ठुलो हो। साधनानि समस्तानि गमुक्त मनियाचि च। सारा साधन, तपस्या गरेको, योग गरेको, व्रत गरेको, तीर्थ गरेको, यज्ञ गरेको, सबै साधनहरूको महासाधन भनेको पुरुषोत्तम भगवानको व्रत हो। हे देवी, 1 महिनासम्म पुरुषोत्तम भगवानको व्रत गर, तिम्रो कल्याण हुन्छ भनेर यसरी यहाँ श्री दुर्वासा ऋषिले पुरुषोत्तमको महात्म्यको चर्चा गर्दै हुनुहुन्छ। अनि भन्दै हुनुहुन्छ, 12 शब्दसहस्रा गंगा स्नानेन यत् फलम् गोदावरी सकृत स्नान तत्फलम् सिंहके गुरु। 12 वर्षसम्म माघ महिनाभरि मकर राशिमा सूर्य गएका अवस्थामा मकर स्नान गर्दाखेरि जो फलको प्राप्ति हुन्छ, कल्पवास बसेर प्रयागराजमा, तीर्थराज प्रयागमा कल्पवास भनेको माघ महिनाभरि बसेर स्नान गर्दाखेरि, 12 वर्षसम्म स्नान गर्दाखेरि जो फलको प्राप्ति हुन्छ, त्यही फलको प्राप्ति पुरुषोत्तम महिनामा प्रातः कालमा उठेर स्नान गर्दा नै प्राप्त हुन्छ। गोदावरी सकृत स्नानाद फलम सिंह गगे गुरु। सिंह राशिमा गुरु भएको अवस्थामा गोदावरी नदीमा गएर स्नान गर्दाखेरि जस्तो पुण्यको फलको प्राप्ति हुन्छ, तदैव फलमाप्नोति मासैव पुरुषोत्तमे। त्यस्तै फलको प्राप्ति हुन्छ पुरुषोत्तम महिनामा केवल स्नान मात्र गर्नाले गर्दा। हे देवी, तसर्थ म के भन्छु तिमीलाई भने, सकृत सुस्नान मात्रेण यत्र कोत्रापि सुन्दरी। हे देवी, हे मेधावी ऋषिकी छोरी पाञ्चाली, सकृत स्नान मात्रेण, एकपल्ट स्नान मात्र गर्नाले गर्दाखेरि सबै प्रकारका यज्ञ गरेको, तप गरेको, व्रत गरेको, जप गरेको, धर्म गरेको फलको प्राप्ति हुने भएको कारणले गर्दा र श्री कृष्ण वल्लभी सानाम नामना च पुरुषोत्तम तस्मिन् संवेशित बाले सर्वं भवति वाञ्छितम्। भगवान श्री कृष्ण की वल्लभा, राधा रानी को भक्ति गरेको, राधा रानी को नाम जपेको, राधा रानीसँग प्रेम गरेको, राधा रानी को चिंतन गरेको जो फल छ, त्यो फल त अन्य जे गरे पनि कलाम नारहते षोडशीम, 16 कला मध्येको 1 कला जति पनि होइन। तसर्थ हे देवी, तिमीले केवल के गर त भन्दाखेरि चाहिँ केवल भगवान श्री कृष्ण को पुरुषोत्तम मास को चिंतन गर, पुरुषोत्तम मास को व्रतलाई धारण गर भनेर यसरी श्री दुर्वासा ऋषिले मेधावी ऋषिकी जो छोरी छन् पाञ्चाली, यिनै पाञ्चाली देवीलाई भन्न थाल्नुभयो। अनि भगवान कृष्ण युधिष्ठिर आदि पाण्डवहरूलाई र द्रौपदीलाई सुनाउँदै हुनुहुन्छ। दुर्वासो वचनं श्रुत्वा
बालामुडादिया वदत भाविनी प्रेता राजन असूया प्रेता सती। दुर्वासा ऋषिको यति वचनलाई सुनेर यी पाञ्चाली नाम गरेकी देवी मूढधिया भनेको मूढ बुद्धिलाई लगाउन थालिन् अनि भन्न थालिन्, ओहो मैले त कहिल्यै नसुनेको कुरा पो सुनाउनु भयो गुरुजी, तपाईँले आएर त मेरो पीडालाई हरण गर्नुहुन्छ होला भन्ने ठानेकी थिएँ, तर तपाईँले आएर त झन् मलाई भ्रममा पार्नुभयो। मैले कहिल्यै नसुनेका कथाहरू, कहिल्यै नसुनेका कुराहरू तपाईँले सुनाउनु भयो। वास्तवमा यो तपाईँले भनेको कुरालाई म मान्नै सक्दिनँ भनेर यिनले भन्ने थालिन्। कथम मागा दयो मासा अकिञ्चन तरकाङ्गता। कस्ता कस्ता महिना छन्, वैशाख महिना जस्ता श्रेष्ठ महिनाहरू पनि छन्, माघ जस्ता श्रेष्ठ महिनाहरू पनि छन्, यिनीहरूको चर्चा तपाईँले गर्नु भएन। मुख भनेको मौन बस्नुभयो, न वैशाखको त्यत्रो चर्चा गर्नुभयो न माघको चर्चा गर्नुभयो। वैशाखः सेवित किम्बा न दास्यति सुकामितम्। वैशाख महिना समान फल दिनेवाला महिना अरू कुनै पनि छैन, अनि त्यो वैशाख महिनाको फलको सम्बन्धमा हजुरले कुनै चर्चा गर्नु भएन। अनि के गर्नुभयो त भन्दाखेरि चाहिँ केवल पुरुषोत्तम मासको मात्रै चर्चा गर्नुभयो, पुरुषोत्तम मासकै मात्रै कथा हजुरले सुनाउनु भयो। के यही पुरुषोत्तम मासको व्रत लिनाले गर्दाखेरि यत्रो फललाई प्राप्त गर्न सकिन्छ र गुरुजी? म त यो कुरा पत्याउँदिनँ। अनि भन्दै हुनुहुन्छ, अगाडि भन्नुहुन्छ, अथवा भूमिमा तण्डु देव प्रत्यक्ष दर्शन सकिनम तात कामानम देवी जगदम्बिका। ओहो वास्तवमा सदाशिव भनेको शङ्कर भगवान हुनुहुन्छ, उहाँका व्रत कति छन्। अथवा अन्य देवताहरू हुनुहुन्छ जो सूर्य भगवान हुनुहुन्छ, मार्तण्ड देवता सूर्य भगवान हुनुहुन्छ, उहाँले प्रत्यक्ष दर्शन दिनुहुन्छ। सूर्य भगवानका व्रत कति छन्। त्यसै गरी दान कति छन्, योग कति छन्, तीर्थ कति छन्। यी कोही पनि पुरुषोत्तम समान किन छैनन्? यो म मान्न सक्दिनँ। जगदम्बिका भनेको संसारकी आमा भगवती अम्बिका त्यस्तै प्यारी हुनुहुन्छ, सबैसँग प्रेम गर्नेवारी हुनुहुन्छ, आमा हुनुहुन्छ। ती आमा समान, आमा भन्दा पनि श्रेष्ठ पुरुषोत्तम कसरी भए? यो कुरो म मान्नै सक्दिनँ। गणेशः सेवित किम्बा नयच्छ सतिकामितं व्यतिपातादि कन्यागो देवा सर्वादनामपि। भगवान श्री गणेश हुनुहुन्छ जो सारा विघ्नका हर्ता हुनुहुन्छ। गणेशको सेवन गर्दाखेरि, गणेशको पूजा गर्दा कत्रा फल पाइन्छ। गणेशको कुरा त हजुरले गर्दै गर्नु भएन, केवल पुरुषोत्तमकै कुरा मात्र गर्नुभयो। व्यतिपात योगमा कन्यादान गर्नाले गर्दा कत्रो फल हुन्छ, त्यो कुरा त, त्यो दानको चर्चा त हजुरले गर्दै गर्नु भएन। ओहो वास्तवमा म हजुरको कुरा पत्याउँदिनँ भनेर यसरी पाञ्चाली देवीले भन्न थाल्नुभयो। अनि हजुर चाहिँ खालि त्यही एउटा पुरुषोत्तम भनेर अडिएर बस्नु भएको छ गुरुजी। हजुरले भनेको पुरुषोत्तम त कस्तो हो त भन्दा, अयम तु मलिनो मास सर्वकर्म विगर्हित। यो तपाईँले भनेको पुरुषोत्तम मास भनेको त मलिन मास, मलमास हो। यो महिनामा त सर्वकर्म विगर्हित, कुनै काम नै गर्नु हुँदैन। निन्दित महिना हो यो, यसलाई त निन्दा गर्नुपर्छ, बसेर निन्दित हो। केवल बस्ने काम गर्नुपर्छ, अरू केही काम गर्नु हुँदैन। असूर्य शङ्कम श्रेष्ठ क्रियते चम कथम मुने। केवल सूर्यको गति चाहिँ छ, त्यहाँ अन्य कुनै ग्रहको गति छैन, तसर्थ त्यहाँ कुनै केही छँदै छैन। चान्द्रमानद्वारा तिथिहरू छन् त, तर कुन छ त भन्दाखेरि केवल अधिक मासका तिथिहरू छन्। यो त अधिक मास हो, मलिम लुच मास हो, मलमास हो। यस्तो मलमासको व्रत गरेर पनि कहाँ कल्याणलाई प्राप्त गर्न सकिन्छ भनेर यसरी यहाँ वर्णन गर्नुभयो श्री पाञ्चाली देवीले भन्न थाल्नुभयो। अनि अगाडि वर्णन गर्दै भन्नुहुन्छ, वास्तवमा यो महिना नै कल्याणकारी छैन गुरुजी। अहो, अनि यसरी यहाँ र यति यसरी मलमासको निन्दा पाञ्चाली देवीले गरिसकेपछि दुर्वासा ऋषिले भन्न थाल्नुभयो ती देवीलाई, अहो बालेन मे कोपी मित्रजेयस केचन यति मनसेन्द्रभाग्य यथा रुचि तथा कुरु हो। वास्तवमा यहाँ भन्न थाल्नुभयो, ओहो वास्तवमा हे देवी, हे कुमारी, तिमी जस्तो पाखण्डी र मूर्ख त कोही पनि रहेनछ। तिमीले त आफ्ना मनमा जे आयो शास्त्रको वाक्यलाई नमानेर, शास्त्रको वचनलाई नमानेर, मनमा जे आयो, जे तिम्रो मनले सोचेको छ त्यही कुरा भन्दै गयौ। वास्तवमा तिमी अधन्य छौ, तिमी भन्दा अधन्य कोही पनि हुनै सक्दैन। त्यही कारणले गर्दा त आफ्ना पिताको मृत्यु भएर 10 वर्षमा टुहुरी भएर तिमीले दुःख पायौ भनेर दुर्वासा ऋषिले गाली गरिहाल्नुभयो। किनभने दुर्वासा हुनुहुन्थ्यो, दुर्वासा ऋषि त क्रोधित ऋषि हुनुहुन्थ्यो। क्रोधी भएको कारणले गर्दाखेरि गाली गर्न थालिहाल्नुभयो। अनि भन्दै हुनुहुन्छ, हे देवी,
यसरी तिमीले पुरुषोत्तमको निन्दा गरिहाल्यौ, तर पुरुषोत्तमको निन्दा नगर, हेर पुरुषोत्तमको निन्दा गरेर कुनै काम छैन भनेर सम्झाउन थाल्नुभयो। पुरुषोत्तमको निन्दा गर्नु हुँदैन, पुरुषोत्तमको निन्दा कुनै हालतमा पनि गर्नका लागि योग्य छैन। हेर परापूर्व कालमा म पुरुषोत्तम भगवानको सेवक थिएँ, पुरुषोत्तम भगवानको भक्त थिएँ र पुरुषोत्तम भगवानको जब मैले सेवा गरेँ, पुरुषोत्तम भगवानको जब मैले पूजा गरेँ र पुरुषोत्तम भगवानको सेवा पूजा मैले गरेर म पनि यति श्रेष्ठ भएँ। र एकजना अम्बरीश नाम गरेका परापूर्व कालमा राजा थिए। ती राजाले भगवान श्रीकृष्णको, भगवान श्री पुरुषोत्तमको सेवा गरेर यति बलिया भएका थिए कि ती राजा तिनलाई चाहिँ रक्षा गर्न भनेर सुदर्शन चक्र, भगवान विष्णुको सुदर्शन चक्र साथमा, सुदर्शन चक्र अम्बरीश राजाको शिरमा घुम्दथे। सुदर्शन भगवान स्वयं नै अम्बरीश राजाको रक्षक हुनुहुन्थ्यो। तसर्थ हे मेधावी कि पुत्री, हे पाञ्चाली देवी, तिमीले यसरी पुरुषोत्तम भगवानको निन्दा गर्दै नगर भनेर श्री दुर्वासा ऋषिले सम्झाउनु भयो। तर दुर्वासा ऋषिले यसरी सम्झाउँदा पनि यी देवीले मान्दै मानिनन्। अनि के भन्छन् त भन्दाखेरि चाहिँ होइन होइन, यो कुरा हुनै सक्दैन, हजुरले भनेको म मान्दिनँ भन्छन् र मान्दै मान्दिनन् र यसरी यहाँ भन्न थालिन्। अब अगाडि यहाँ यसरी वर्णन गरेको छ, पुरुषोत्तम मासस्य त्वया अनादर कृत। मैले यदि भनेको तिमी मान्दैनौ भने, पुरुषोत्तम भगवानको अनादर गर्छौ भने हेर वास्तवमा तिम्रो कल्याण हुँदैन देवी भनेर दुर्वासा ऋषिले भन्नुभयो। त्यसो भए तिमी ठिकै छ, सर्वथा त फलम लाभ भावी भा पर जन्मनि अत परम गमिष्यामि नर नारायणालयम। मैले भनेको तिमीले मान्दैनौ र पुरुषोत्तम भगवानको निन्दा गर्छौ भने, हे निन्दा गर्नेवाली, हे कुमारी, तिमीले यसको फल अवश्य पनि इह या परजन्मनि, यो जन्ममा भए पनि या अर्को जन्ममा भए पनि भगवान पुरुषोत्तमको निन्दा गरेको फल तिमीले पाउँछौ भनेर क्रोधित हुनुभयो दुर्वासा ऋषि। अनि श्राप दिनुभयो, तिमीले पुरुषोत्तमको निन्दा गरेको फललाई प्राप्त गर्नु देवी। अतः परम गमिष्यामि नर नारायणालयम। नबुझ्नेवाला व्यक्तिलाई बुझाउन सकिन्छ, तर बुझी नबुझी जस्तो गर्नेवाला व्यक्तिलाई बुझाउन सकिँदैन। हे पाञ्चाली, म तिमीलाई बुझाउन सक्दिनँ, जाऊ तिमीले पुरुषोत्तमको निन्दा गरेको फललाई भोग्नु भनेर अनि भन्नुभयो। गमिष्यामि, म जान्छु, म यहाँ बस्दिनँ। नर नारायणालयम, नर नारायण भगवानको आलय भनेको अलकनन्दाका तटमा भगवान श्री बद्री विशाल प्रभुका काखमा बद्रीनाथ धामतर्फ म लाग्दछु भनेर यसरी श्री भन्न थाल्नुभयो श्री दुर्वासा ऋषिले। दुर्वासा ऋषिले यति भनिसकेपछि अनि मेधावीकी पुत्रीले भन्न थालिन्, दुर्वासा ऋषि आफ्नो मनको कुरा गरेर गए। वास्तवमा यिनले भनेको कुरा साँचो हुनै सक्दैन। कहाँ त्यत्रा व्रत छन्, त्यत्रा तीर्थ छन्, त्यत्रा योग छन्, त्यत्रा तपस्या छन्, त्यत्रा जप छन्, कयौँ साधनाका कुराहरू छन्, तर एउटै पुरुषोत्तम भगवानको पिछा लागेर पुरुषोत्तम भगवानलाई समातेर यिनै दुर्वासा ऋषि बसेका रहेछन्। वास्तवमा दुर्वासा ऋषिले भनेको कुरालाई म मान्दिनँ भनेर पाञ्चाली देवीले भन्नुभयो। अनि यति कुरा भनिसकेपछि पाञ्चाली देवीले मनै सोच्न थाल्नुभयो। आराधायता मिमि देवं तपसा पार्वती पतिम। शङ्कर भगवान जो पार्वतीका पति हुनुहुन्थ्यो, तिनै शङ्कर भगवानको आराधना गर्नका लागि भनेर तयार हुनुभयो श्री पाञ्चाली देवी। अब म पार्वतीका पति कैलाशका अधिपति शङ्कर भगवान भोले बाबाको तपस्या गर्दछु। इति निश्चित्य मनसा समेधिता विनया नृपः। मनमा यति निश्चय गरेर ती पाञ्चाली नाम गरेकी देवी विनयपूर्वक हातमा माला लिएर दुष्कर्म तप, कसैले गर्न नसक्ने खालको दुष्कर तपस्या ओम नमः शिवाय भनेर शङ्कर भगवानको दुष्कर तपस्या गर्नका लागि तयार हुनुभयो। अनि कर्तु स्वमा आश्रमै स्थित, आफ्नै आश्रममा मेधावी ऋषिले कुटी बनाउनु भएकै थियो, त्यही आफ्ना बाबाका कुटी यहाँ बसेर ओम नमः शिवायको जप गर्न थाल्नुभयो भनेर यसरी यहाँ श्री कृष्ण भगवानले सारा पाण्डवहरूलाई द्रौपदीको पूर्व जन्मको कथा सुनाउँदै हुनुहुन्छ। अनि सुतजी महाराज भन्दै हुनुहुन्छ, यस्तो प्रकारले श्री देवीले, श्री पाञ्चाली नाम गरेकी देवीले आफ्ना बाबाका आश्रममा बसेर शङ्कर भगवानको उपासना गर्न थाल्नुभयो। र यहाँ अगाडि वर्णन गर्नुहुन्छ, सुतजी महाराज भन्नुहुन्छ, शङ्कर भगवानको उपासना गर्नु कुनै नराम्रो कुरा होइन, कुनै गलत कुरा होइन। ओम नमः शिवायको जप गर्नु कुनै नराम्रो होइन। तर हे मुनीश्वरहरू हो, हे 88,000 ऋषिहरू हो, पुरुषोत्तम भगवान श्री बाँके बिहारी जो वृन्दावन बिहारी लाल हुनुहुन्छ, कुनै वृन्दावन बिहारी सरकार भगवान श्री पुरुषोत्तमको निन्दा गर्नु चाहिँ अनिर्वचनीय थियो, गर्न नहुने थियो, भन्न नहुने थियो। जो गर्न नहुने कुरा थियो भगवानको निन्दा,
त्यो निन्दालाई यी देवीले गरिन् र तदनुरूपको फललाई यिनले प्राप्त गर्ने छिन् भनेर पुरुषोत्तम मासको कथा अन्तर्गत यो 10 अध्यायसम्मको जो कथा छ त्यो कथालाई आज मैले हजुरहरूलाई श्रवण गराएँ र भोलिको कथामा भोलिको खण्डमा हजुरहरूले 11 अध्यायदेखि लिएर 15 अध्यायसम्मका 5 अध्यायका कथाहरूको श्रवण गर्नुहुनेछ भन्दै श्री भगवान नारायणले श्री नारदजी महाराजलाई बद्री विशाल नाम गरेको तीर्थमा सुनाउनु भएको यो पावन कथा त्यसै गरी भगवान श्री वृन्दावन बिहारी जगदीश्वर द्वारिकानाथ भगवानले हस्तिनापुर नाम गरेको क्षेत्रमा कौरव र पाण्डवका बीचमा पाण्डव आदिलाई सुनाउनु भएको यो कथा र सुतजी महाराजले नैमिषारण्य नाम गरेको पावन तीर्थमा सौनक आदि 88,000 ऋषिहरूलाई सुनाउनु भएको यो कथा पावन पुराण अन्तर्गत श्री ब्रह्मवैवर्त पुराणमा भएको यो कथालाई मैले आफ्नो बुद्धिले भ्याएसम्म यथाधितम यथामति हजुरहरूलाई श्रवण गराएको छु। अब अर्को खण्डमा हजुरहरूले 11 देखि लिएर 15 अध्यायसम्मको कथा सुन्नुहुनेछ भन्दै आजको लागि मेरो यो वाणीलाई म आफ्ना सद्गुरुदेव श्री देवराजाचार्य स्वामीजी महाराज श्री राधा ब्रजेश देवाचार्य स्वामीजी महाराजका चरणमा अर्पण गर्न चाहन्छु। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवामहे तेजस्विनामधीतमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति।